नमस्कार यहाँहरु सबैलाई नयाँ पिढी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, अहिले नेपाल अधिराज्यभरि नै एसईई को परीक्षाफल आइसकेपछि कुन विषय छनोट गर्ने, कुन कलेजमा पढ्ने, यस्तै एउटा अभियान चलिरहेको छ। धेरै हदसम्म त विद्यार्थीहरूले विषय पनि छनोट गरिसकेको र कलेज पनि अथवा विद्यालय पनि छनोट गरिसकेको अवस्था चाहिँ छ। तर यही पुस्ता, यही विद्यार्थीहरू जो करिब करिब पाउने 5 लाखको हाराहारीमा छन्, यो आउने एउटा भविष्य अथवा आउने समृद्धिको आधारको रूपमा हामीले बुझिरहेका हुन्छौँ। तर अहिले युवाहरूमा अथवा नयाँ पुस्तामा न मनस्थिति र परिस्थितिको सवालमा धेरै प्रश्नचिह्न छ। यी युवाहरूकोसँग धेरै कुरा गर्ने हो भने यहाँ भविष्य देख्ने, यहाँ सम्भावना देख्ने सवालमा धेरै प्रश्नचिह्न उठान गर्ने गरेको हामी चाहिँ पाउँछौँ। यदि यो परिस्थिति हामीसँग छ भने भोलिको लागि आज नै यो पुस्तालाई यहीँ सम्भावना देख्ने, यहीँ भविष्य देख्ने बनाउनको लागि, त्यो योग्य बनाउनको लागि, त्यो सक्षम बनाउनको लागि यो पुस्ताले, यो पाको पुस्ताले अथवा अहिलेको जिम्मेवार निकायहरूले के गर्ने, आज के गर्न सकिन्छ, यसैको सेरोफेरोमा रहेर र केही समसामयिक विषयलाई उठान गरी आज एउटा खास संवादको यत्न गर्दैछौँ। र आज हामीसँग यो विषयमा रहेर आफ्नो असाध्यै यो अनुभव भनौँ या प्राज्ञ विचारको लागि एकजना प्राज्ञिक व्यक्तित्वलाई आमन्त्रित गरेका छौँ, जो करिब करिब 2.5 दशकदेखि अविच्छिन्न शिक्षा क्षेत्रमा सक्रिय हुनुहुन्छ र अहिले त नेपालमै असाध्यै उत्कृष्ट विद्यालय मध्ये चिनिने कालिका मानव ज्ञान मावि बुटवलको प्राचार्य समेतको जिम्मेवारी उहाँको काँधमा छ। दिनेश थापाजी, हामी उहाँसँग यो विषय र केही समसामयिक विषयलाई केन्द्रमा राखेर कुरा गर्छौँ। थापाजी, कार्यक्रममा स्वागत छ। हस्, यहाँलाई धन्यवाद। भर्ना अहिले निरन्तर चलिरहेको होला, तपाईँको विद्यालय त नेपालमै उत्कृष्ट विद्यालयमध्ये एक भएको कारणले गर्दाखेरि सबैको रोजाइमा पर्ने गर्छ र तपाईँको विद्यालयमा स्थान पाउनु भनेको यो सामान्य चोटले चाहिँ हुँदैन भनिन्छ, ठिकै हो सुनेको? अब यसमा यस्तो छ, अब त्यसरी भेटभाड गरेर अथवा साध्य प्रयास गरेर आउने भन्दा पनि एउटा चाहिँ प्रक्रियागत हिसाबबाट होइन, एउटा चाहिँ हामीले सिस्टम बसाएका छौँ, त्यो सिस्टमबाट आउने विद्यार्थीहरूलाई सरल नै छ, त्यस्तो गाह्रो चाहिँ छैन। तपाईँहरूको विद्यालयले जुन ख्याति कमाएको छ, जुन गौरव निर्माण गरेको छ, जुन उचाइ अहिले कायम गर्नुभएको छ, तपाईँ जस्तो विद्यालय सञ्चालन गर्ने, यस्ता विद्यालय सञ्चालन गर्ने अब नेपाल अधिराज्यभरि त मलाई लाग्छ हजारौँ छन् है, मलाई यो त्यसको तथ्याङ्क यकिन चाहिँ भएन। अरू विद्यालय चाहिँ यसरी चाहिँ विकसित हुन नसक्ने, पहिचान निर्धारण गर्न नसक्ने, यही गौरव प्राप्त गर्न नसक्ने, तपाईँहरूको विद्यालयले त्यस्तो के चाहिँ गरेको छ, सहरमा भएर हो कि पूर्वाधार भएर हो कि सबै स्रोत पुगेर हो कि वा त्यस्तो केही गरेको छ जुन अन्य विद्यालय जुनै अवस्थामा भएको भए पनि यदि त्यो सूत्रहरू फर्मुलाहरू प्रयोग गरेको हुन्थ्यो भने परिस्थिति अलिकति सहज हुन्थ्यो होला? अब यस्तो छ, एकैचोटि कुनै पनि विषयमा अथवा कुनै पनि विधामा यो चाहिँ यस्तो हुँदैन अथवा एकैपटक चाहिँ फड्को मार्दैन, यसमा धेरै दुःखहरू, प्रयासहरू र निरन्तर कामहरू भएका हुन्छन् कुनै पनि चिजमा। त्यस अनुरूप नै हामीले हाम्रो विद्यालयमा धेरै पहिलादेखि नै पहिलाका प्रशासकहरू भनौँ न, हेड टिचरहरू, पहिलाको व्यवस्थापन समिति भनौँ होइन, शिक्षकहरू, अभिभावकहरू, उहाँहरूको निरन्तर सकारात्मक सोचका कारणबाट चाहिँ अहिले हामी यहाँ सकारात्मक सोच मात्रै त पर्याप्त होइन होला नि त। अब यो सकारात्मक सोच भन्न खोजेको के हो भने कुनै पनि कार्य सुरुवात गर्नको लागि होइन सोच सकारात्मकै हुनुपर्छ र त्यो सकारात्मक सोचलाई एउटा चाहिँ कार्यान्वयनको पाटोमा त्यसलाई चाहिँ ढाल्नुपर्छ भने निरन्तर प्रयास र उच्च मनोकाङ्क्षा यो कारणबाट चाहिँ हाम्रो विद्यालय अहिले यहाँसम्म आउन सफल भएको हो। वास्तवमा शिक्षा क्षेत्रमा काम गर्न अति नै गाह्रो छ, त्यसभित्र पनि सामुदायिक शिक्षामा अथवा पब्लिक एजुकेसनमा काम गर्न असाध्यै गाह्रो छ, चाहे त्यो नीतिगत किसिमबाट होस् होइन, चाहे सामाजिक किसिमबाट होस्, चाहे चाहिँ बाबाजी यदि मैले यहाँलाई पछाडिको समय अलिकति कम रह्यो होला, यहाँलाई यदि अन्य विद्यालयहरूलाई चाहे त्यो संस्थागत होस्
चाहे सामुदायिक होस् उहाँहरुलाई केही यहाँहरुले अलि राम्रो गर्नु भएको विद्यालय भएको नाताले यहाँहरुलाई एउटा नमूना विद्यालयको रूपमा लिइन्छ दुई चारवटा केही टिप्स दिनु पर्यो भने के चाहिँ दिनुहुन्छ होला अब टिप्स भनेर यही नै गर्नुपर्छ भन्ने छैन त खास कुरा के छ भन्नु भन्नुहुन्छ भने शिक्षामा निरन्तर रूपमा लाग्यो भने र सिकारुको सिकाइको अवस्था बुझेर सिकाइ गर्न सक्यो भने पक्का पनि सफल भयो त्यस्तो अरूले गरेका छैनन् त्यसो भए अब त्यस्तो मैले भन्न खोजेको होइन होइन यो कुरो के हो त भन्नुहुन्छ भन्दाखेरि आफूले गर्ने काममा सबैभन्दा पहिला आफूलाई विश्वास हुनुपर्छ एउटा कुरा र प्रतिस्पर्धी अरू होइन कि सबभन्दा पहिला आफ्नै प्रतिस्पर्धी हो भन्ने कुरा यसरी बुझ्दा राम्रो होइन र त्यो कामलाई निरन्तर रूपमा आफूले गरेको छु र त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने पनि म हो अथवा यो यति निर चाहिँ म कमी छु र त्यो कमीलाई यसरी चाहिँ मैले समाधान गर्नुपर्छ अथवा त्यसलाई हटाउनुपर्छ र त्यो खालको जित चाहिँ मैले हासिल गर्नुपर्छ भन्ने खालको योजना त्यसो भए तपाईँले व्याख्या गरेको कुरा त अरू विद्यालयको पनि त प्रगति यस्तै हुन्थ्यो होला तपाईँले भनेको कुराहरू नगरेर त होला नि त त्यसो भए त अब त्यो मलाई थाहा भएन कसले के गर्यो भन्ने पाटो मेरो विषय होइन मैले आफ्नो विषयको कुरा उठान गर्ने हो होइन हामीले गरेको भनेको के हो त भन्नुहुन्छ भन्दाखेरि कुनै पनि त्रुटिहरूलाई अथवा कमीलाई हामीले चाहिँ निराकरण गर्नको लागि विभिन्न योजनाहरू बनायौँ र कार्यान्वयन गऱ्यौँ यति मात्रै हो र वास्तवमा भन्ने हो भने अहिलेको सिकारुले के खालको सोच गर्छ के खालको सोच उसमा आउँछ भन्ने कुरालाई हामीले चाहिँ निकाल्न सकेका हौँ त्यस अनुसार नै हामीले सिकाइ गर्न सकेका हौँ अथवा फल्नोले यसो गर्यो फल्नो विद्यालयले यो गर्यो अथवा यो नाम गरेको संस्थाले यो गर्यो भन्दै जाँदाखेरि त हामी उही जस्तो भइयो नि त हामी जस्तो हुन सकिएन नि त त्यस कारणले हामी जस्तो हुने हो म हामी अहिले कसैको नाम लिनु छैन कुनै संस्थाले के गर्यो भन्नु चाहिँ छैन तर गरेको गर्नुपर्ने के हो गरिनुपर्ने कसरी हो भन्ने सवाल मात्रै हो है जहाँ चाहिँ यहाँले राम्रो गर्नुभएको छ भन्ने हो बधाई छ शुभकामना पनि छ है थापाजी अझै यो उचाइ चाहिँ अलिक माथि माथि जाओस् यहाँलाई धन्यवाद ल अब बिस्तारै हामी यता नजिक नजिक आउँ क्यारे 26 वर्ष भएछ पढाउन थाल्नु भएको है ज्ञान दिनेहरूले पहिला सिक्न चाहिँ अत्यधिक पर्छ भनिन्छ यहाँ जस्तैले भन्नुहुन्छ 26 वर्षलाई कम्प्रेस गरेर तिन चारवटा यस्तो केही सिकाइहरू जुन चाहिँ मैले ए अरूलाई पनि सुनाउँदाखेरि चाहिँ उहाँहरूलाई पनि लाभ हुन्छ होला भन्ने छ भने त्यो सिकाइ 26 वर्षको सिकाइलाई तिनवटा कुरामा हामी भन्न सक्छौँ केही त्यस्तो सकिन्छ अब यस्तो छ मेरो सिकाइको अनुभवमा के छ भने मैले विभिन्न पाटोमा विभिन्न स्थानमा होइन शिक्षा क्षेत्रमा मैले काम गरेँ टिचिङकै काम गरेँ होइन त्यसबाट अहिलेसम्मको सिकाइमा मैले भोगेको र मैले पाएको कुरा के छ भने सबभन्दा पहिला सिक्नको लागि आफै आतुर हुनुपर्छ यो कसैले पनि थोपरी दिएर अथवा अर्काको चिज हेरेर चाहिँ हुँदैन त्यसमा चाहिँ अर्को पाटो भनेको सिकाइको सकारात्मक पाटो हुनुपर्छ जसरी पनि मैले सिक्नुपर्छ सिक्न सक्छु आई क्यान डु भन्ने खालको हुनुपर्छ एउटा अर्को कुरा सिकारुको मनोभावना के छ भन्ने कुरा शिक्षकले बुझ्नै पर्छ जो यहाँले भर्खरै उजागर गर्नुभयो सिक्नुपर्छ पढ्नुपर्छ जान्नुपर्छ भन्ने कुरा त्यहीँ रहेछ होइन जति कुराहरू खोतल्दै गयो त्यति सिकारुका नयाँ कुराहरू हामीले खोतल्न सक्दा रहेछौँ त्यो कुरा महत्त्वपूर्ण कुरा छ र त्यसलाई इमान्दारिताका साथ त्यसलाई डेलिभर गर्न सक्छ त्यसो भए सिकाइ भन्दैछु एकछिन यहाँलाई मैले रोकेँ त्यो आफूले अनुभूति गरेका र सिकेका कुरा सिकारुमाथि डेलिभर गर्न सक्नु पर्दो रहेछ त्यो डेलिभर गरिसकेपछि फेरि त्यसको रिफ्लेक्सन कहाँनिर छ रिफ्लेक्सन कतिखेर आएको छ अथवा आएको छैन भन्ने कुरा पनि आफूले इभ्यालुएसन गर्न सक्नुपर्ने रहेछ त्यसरी इभ्यालुएसन गर्न सक्यो भने फेरि अर्को वर्ष अथवा अर्को समयमा फेरि आफूले आफूलाई सच्याएर फेरि नयाँ ढङ्गबाट नयाँ सोचका साथ नयाँ सिकारुलाई सिकाउन सकिने रहेछ यति कुरा गर्न सक्यो भने पक्का पनि सफल जस्तो चाहिँ मलाई लाग्छ मैले गरेको भोगेको होइन भोगेको चाहिँ यो हो जस्तो मलाई लाग्छ ल थापाजी वास्तवमा सत्य चाहिँ यही नै हो है जबसम्म उसले आफूलाई रियलाइज गर्दैन अरूको त्यो नोजलाई उसले फिल गर्दैन उसले के सिकाउँछ होइन त्यो त सत्य कुरा हो म यहाँको विचारप्रति म पुनः सहमत जनाउँछु ल अहिले चाहिँ म एउटा यहाँलाई डाटा भनिहालौँ तथापि मलाई म आज नै हेर्दै थिएँ यो एनओसी लिनेहरू गएको आर्थिक वर्षमा 110,000 रहेछ है यो भनेको वैदेशिक अलिक उच्च शिक्षाको लागि म वैदेशिक शिक्षा नभनौँ उच्च शिक्षाको लागि जानेहरू र अहिले पनि यदि हामी युवाहरूसँग फ्रेङ्कली कुरा गर्न थाल्यौँ भने उसले चाहिँ यहाँ मैले भविष्य नै देख्दिनँ भन्न थाल्छ है तपाईँहरूको अनुभव कस्तो छ
अब यो त मेरो मात्रै अनुभव नभएर सिङ्गो राष्ट्रकै अनुभव हो हैन यो हामीले भएका छौँ जसले पनि यो भन्न सक्छ कि अहिलेको परिस्थिति कस्तो छ भनेर र यसमा मेरो धारणा कस्तो लाग्छ भने मैले विद्यालय शिक्षा मात्रै समेटेको छु मैले युनिभर्सिटीको एजुकेसनलाई मैले चाहिँ पाटो मेरो पाटो चाहिँ त्यो होइन भने मैले सम्हालिरहेको पाटो भनेको मात्रै माध्यमिक तहसम्मको शिक्षा हो हामीले युनिभर्सिटीमा कस्ता खालका विद्यार्थी चाहिन्छन् त्यस्तो खालको विद्यार्थी हामीले उत्पादन गरिदिने हो अथवा त्यस्ता विद्यार्थीहरूलाई हामीले पठाउने हो त्यो हामी गरिरहेका छौँ यहाँ समक्ष जग जाहेर नै छ होइन देशमै सबैभन्दा ठुलो विद्यालय सबैभन्दा धेरै विद्यार्थी भएको र देशकै उत्कृष्ट विद्यालयको रूपमा हामी चाहिँ परिचित छौँ अब हामी कहाँबाट 12 पास गरेको अथवा एसएलसी पास गरेको विद्यार्थीहरू अब कहाँ कहाँ जान्छन् र कहाँ गएर तिनीहरू चाहिँ भनौँ न बस्ने हो अथवा कहाँ गएर तिनीहरू खपत हुने हो भन्ने कुरा त राज्य सरकारको कुरा हो अथवा राज्य सरकारले योजना बनाएको नीति बनाएको युनिभर्सिटीहरूको कुरा हो किन भन्दा त्यस्ता खालका विद्यार्थीहरू उत्पादन गरिसकेपछि ती विद्यार्थीहरूलाई त्यहाँ राख्न सकिन्छ कि सकिन्न अथवा अडाउन सकिन्छ कि सकिन्न तिनीहरूको जीविकोपार्जन गराउनको लागि अथवा उनीहरूले चाहेअनुसारको शिक्षा दिन सकिन्छ कि सकिन्न भन्ने कुराको रिसर्च गर्ने र त्यो खालको चाहिँ योजना बनाउने काम युनिभर्सिटीको हो त्यस कारणले ती युनिभर्सिटीहरू त्यसमा फेल भए कि जस्तो मलाई लाग्छ जस्तै अहिलेका हाम्रा बालबच्चाहरू बालबालिकाहरू जो एसएलसी पास गर्नुभएको छ उहाँहरू विदेश जानको लागि कुनै दुईवटा मात्रै उनीहरूले चाहिँ कुरा उठाएका छन् नम्बर एक उत्कृष्ट प्रविधियुक्त शिक्षा दुई त्यो शिक्षा सँगसँगैको रोजगार त्यो दुईवटा कुराहरूलाई उनीहरूले प्रमुख ठानेका छन् त्यो एनओसी लिँदाखेरि हाम्रो विद्यालयले पनि दिनुपर्छ त्यो दिँदाखेरि मैले सोधेको हुन्छु धेरै विद्यार्थीहरूलाई उहाँहरूले त्यही नै भन्नुहुन्छ अझै कस्तोसम्म तर्क गर्नुहुन्छ भने मैले एकजना बच्चालाई सोधेको छु तपाईँ किन जानुहुन्छ विदेश कुनै देश देशको नाम नभनौँ होइन कुनै देश राम्रै देश उहाँले चाहिँ भनौँ न भिसा प्राप्त गर्नुभयो त्यसपछि आउनुभयो मसँग भेटघाट गर्न अनि मैले सोधेको छु तपाईँ किन जानुहुन्छ विदेश भन्दाखेरि उहाँले एउटा कुरा मात्रै गर्नुभयो उहाँले के भन्नुभयो भने म अब्बल छु पढ्न सक्छु ठिक छ मैले कुनै पनि नेपालको युनिभर्सिटीमा मैले ब्याचलरमा नाम निकाल्न सक्छु त्यो ब्याचलर पढ्दै गर्दा मलाई 5 वर्ष लाग्छ 5 वर्षमा मलाई करिब 80-90 लाख रुपियाँ मलाई लाग्छ सामान्य पनि राम्रो पढ्नु पऱ्यो भने सिम्पल पनि बिबिए पढ्नु पऱ्यो भने पनि मलाई 15-20 लाख लाग्छ होइन सिए पढ्नु पऱ्यो भने पनि त्यतिकै लाग्छ होइन मलाई आइटी पढ्नु पऱ्यो भने पनि मलाई 25 लाख खर्च हुन्छ मलाई भने अब मलाई मेरो अभिभावकले 40 लाख मात्रै अहिले सुरुमा लगानी गरिदियो भने 1 वर्षका लागि म विदेश जान्छु विदेश गइसकेपछि 1 वर्षमा मैले त्यो 40 लाख तिर्छु र अर्को मलाई 4 वर्ष मलाई चाहिँ सेभिङ भएको छ त्यो 4 वर्षमा मलाई पुग्दो पैसा कमाएर म नेपाल फर्कन सक्छु त्यस कारणले मेरो बुवाले लगानी गरेको 25 लाख 5 वर्षमा मैले फर्काउनको लागि नेपालमा बसेँ भने मलाई धेरै वर्ष लाग्ला म त्यहाँ गएर आएँ भने मलाई 4 वर्ष भए पुग्छ 1 वर्ष लगानी हुन्छ 4 वर्ष मैले कमाएर फर्कन्छु त्यस कारणले सर म यहाँ बस्दिनँ भने उसले तर्क गरेको छ सन्तुष्ट हुनुहुन्थ्यो उनको जवाबबाट भने यो तर्कलाई हेर्दाखेरि त हामीले सोझै बुझ्न सक्छौँ यहाँ शिक्षा र रोजगार भनेको समानान्तर हो रहेछ हामीले जस्तो खालको शिक्षा दियौँ त्यो शिक्षा अनुसारको रोजगार पनि चाहिँदो रहेछ तर रोजगार मात्रै भएर पनि पुग्दो रहेनछ फेरि त्यो रोजगारले उसलाई राम्रो आम्दानी पनि दिनुपर्दो रहेछ र उसले आफ्ना आकाङ्क्षाहरू पुरा गर्न पाउनु पर्दो रहेछ त्यस कारणले त्यो दुइटै कुरा उसले यहाँ भेटेन त्यो नभेटेका कारणले ऊ बाध्य भएर उठि त्यसो भए थापाजी यो बाहुल्य मनस्थिति के तपाईँलाई दिएको उत्तर जस्तै जस्तै हो यो मलाई धेरै हदसम्म यो हो जस्तो लाग्छ होइन 100% नहोला अन्य विद्यार्थीहरूको रिसर्च गर्दा अर्कै आउला अथवा अन्य समुदायको रिसर्च गर्दा अर्कै आउला तर हामी कहाँ अध्ययन गर्न आउने अधिकांश विद्यार्थीहरूको सोच यही नै छ किन भन्दा धेरै हामी त त्यही सोसाइटीमा पनि बसेका छौँ छिमेकीले भिसा पाउँदाखेरि हार्दिक बधाई भन्दै खादा लगाइदिएर पठाएको हामी देखेकै छौँ ऊ नेपालको कुनै पनि एउटा चाहिँ युनिभर्सिटीमा फुल स्कलरसिपमा नाम निकालेर ऊ पढ्दैछ भने हार्दिक बधाई भनेर टिका लगाएर युनिभर्सिटी पठाउँदैन तर कुनै विदेशको एउटा सामान्य युनिभर्सिटीमा उसले चाहिँ स्कलरसिप पायो अथवा एडमिसन पायो भने उसले खुसी भएर ऊ एयरपोर्टसम्म आफ्ना सम्पूर्ण परिवार बोकेर हार्दिक बधाई भन्दै रिलहरू पनि बनाएर ऊ चाहिँ बिदाई गर्न जान्छ त्यसो भए थापाजी यो दुईवटा घटनालाई हेर्दाखेरि तपाईँको अभिमत के हो अब मलाई त कस्तो लाग्छ भने वास्तवमा यो त्यो गर्नु त्यस्तो सोच्नु तत्काललाई फाइदा भए पनि दीर्घकालमा हामी अप्ठ्यारोमा छौँ किन भन्दा हामीले त आफ्नो माटोलाई हेर्ने हामीले त आफ्नो देशलाई हेर्ने हामीले गरेको कामलाई हेर्ने
त्यसकारणले ती बच्चाहरूलाई ती युवाहरूलाई जो भोलिका चाहिँ यो देशका चाहिँ मेरुदण्ड हुन् ती युवाहरूलाई हामीले यहाँ राख्न सकेको भए यहाँ राख्न सक्ने पोलिसी बनाउन सकेको भए त्यो खालको अवस्था सिर्जना गरेको भए आज मैले तपाईँको सामु यो भन्न पर्दैन थियो मैले गर्वका साथ छाती खोलेर भन्थेँ कि हाम्रा युवाहरू यहाँ छन् हाम्रा युवाहरूले जे पनि गर्न सक्छन् भन्ने मैले तपाईँहरूलाई भनिरहेको हुन्थेँ त्यस कारणले यो विडम्बना छ यो भनौँ न यो राज्य संयन्त्रले यो विशेष अहिले ध्यान दिएन भने अझै हामी पछि पर्छौँ जस्तो मलाई लाग्छ ठिक ल त्यसो हो भने अब यो त डेनाइड बनेको त होइन यो परिस्थिति है यो परिस्थिति बन्नको लागि पनि यो त क्युमुलेट हुँदै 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 परिस्थिति आएको हो र फेरि यो कारण भनेको के तपाईँलाई लाग्छ यो शिक्षाको महँगाई वा अवसँग अवसरसँग जोडिएको विषय मात्रै हो त अब एक हदसम्म अब यो महँगाईलाई पनि जोड्न सक्ने कुरा आफ्नो ठाउँमा रह्यो तर कस्तो छ भने उसले अवसर पाउँछ भने एनी कस्ट उसले चाहिँ त्यसलाई एफोर्ड गर्न ऊ रेडी छ कुनै पनि राष्ट्रमा गएर त्यो कुरा उसले चाहिँ त्यो शिक्षा हासिल गर्न ऊ रेडी छ किनकि उसको आफ्नो भविष्यको लागि त्यही कुरा यहाँ चाहिँ उसले लगानी गर्न चाहन्न किन चाहन्न त भन्दा यहाँको परिस्थिति उसले बुझेको छ भोलि भनौँ न ब्याचलर्स डिग्री हासिल गर्न बित्तिकै उसले कुनै पनि प्लेटफर्म यहाँ पाउँदैन मास्टर्स गरेको व्यक्तिले पनि सहजै यहाँ प्लेटफर्म पाउँदैन त्यहाँ विभिन्न कथाहरू छन् त्यसो भए तपाईँले मैले बुझ्न खोजेको कुरा के हो भने अघि नै यहाँले राखिसक्नुभयो अवसर र उच्च शिक्षासँग जोडिएका महँगाईका कुराहरू र उसले प्राप्त गरेका सुविधा र प्राप्त गर्ने सम्भावना उनले लगानी गरे अनुरूपको चाहिँ उतापट्टि कनेक्टिभिटी नभएको कारणले कुरा त मैले बुझिहालेँ होइन कि यो मात्रै हो त भन्न खोजेको मैले यो परिस्थिति सिर्जना हुनुमा अब यसमा त विविध कारणहरू होलान् अब सबै कारण त रिसर्च गर्नुपर्छ यतिकै बोल्ने कुरो भएन होइन अब युवाहरूको जो सोच छ त्यो सोच हेर्दाखेरि राजनैतिक कारण एउटा पनि हो जस्तो मलाई लाग्छ किन भन्दा अस्थिर खालको राजनीतिक कारणले गर्दाखेरि अहिलेको युवाहरू अलिकति परिष्कृत भएका छन् उनीहरूको सोचाइ अलिकति डगमगाएको छ जो यो हुन्छ है वी क्यान डु भन्ने कुरालाई पनि उनीहरूले वी क्यान नट डु भन्नेतिर आफ्ना होइन मेन्टालिटी चाहिँ बनाइरहेका छन् भने ती पाटाहरू धेरै छन् होइन सोसाइटीको सोचाइ होइन ती होइन अहिलेको चाहिँ बढ्दो रूपमा विकसित भएको चाहिँ प्रविधिको विकास होइन त्यसमा आफूले कपअप गर्न नसक्ने अथवा यहाँले नै भने जस्तै महँगीका कुराहरू गर्नुभयो अब महँगी त हामीले चाहेर पनि त्यसलाई घटाउन सक्दैनौँ होइन यो त दिन प्रतिदिन त्यसलाई कप गर्नको लागि त कमाउने हो बढिरहेको छ भने त्यसलाई चिच्चाएर कराएर तैँले महँगो गरिस् अथवा यसलाई सस्तो बनाउनु पर्छ भने त समस्या समाधान छैन त्यसका लागि बाटोहरू धेरै छन् ती बाटो हामीले चाहिँ रोज्नुपर्छ मैले एउटा कुरा म यहाँलाई पनि त्यो एलाबोरेट गर्न सहज होला त्यो यहाँ यो कुरा उठिसकेको भएर मलाई पछाडि समय जोगाउनु पर्ने भयो म एकपटक एउटा अध्ययनमा सुदूरपश्चिमको टिकापुर भन्ने नगरपालिका पुगेको थिएँ त्यहाँ हाम्रो आसाम जिल्लाका धेरैजसो बसाइसराइ गरेर त्यहाँ आएको देखिँदो रहेछ उनले महिनाको राम्रै कमाइराखेको छ त्यो घरकाले है उनको सन्तानले पनि राम्रै गरिराखेको छ गाडी चढेको राम्रो छ तर त्यो सामाजिक प्रतिष्ठाको लागि भए पनि मेरो छोरा अमेरिकामा छ है मेरो छोरा जापानमा छ है मेरो छोरा अस्ट्रेलियामा छ है छोरी यहाँ छ है त्यहाँ छ है भन्ने खालको मैले एउटा सानो कुरा मात्रै गर्न खोजेको यो अरू धेरै कारण छ एउटा सामाजिक पर्सपेक्टिभबाट मात्रै भन्न खोजेको मैले यो परिस्थिति पनि देख्यो दोस्रो कुरा चाहिँ मैले यहाँलाई स्मरण गराउँ पक्कै यहाँले हेर्नुभयो होला मैले एउटा कुनै रिल हेरेको त्यो रिलमा के अरे नगर प्रमुख र नगर उपप्रमुखसँग विद्यार्थी बालबालिका भने यस्तै केही कार्यक्रम थियो त्यो कार्यक्रममा एकजना मलाई लाग्छ 12-13 वर्षको एउटा सानो बालक हुनुपर्छ उनले चाहिँ के भनेको छ भने तिमी किन बोर्डिङ स्कुलमा पढेको किन सरकारी स्कुलमा पढेनौ भन्दाखेरि चाहिँ बोर्डिङ स्कुलमा पढेको भए पो अङ्ग्रेजी जानिन्छ अङ्ग्रेजी जानेको भए पो उहाँ आइएल्समा राम्रो नम्बर आउँछ आइएल्समा नम्बर आएको भए पो म भोलि अस्ट्रेलिया जान्छु अमेरिका जान्छु भनेपछि हामीले कस्तो किसिमको त्यो सामाजिक वातावरण सिर्जना गर्दैछौँ को जिम्मेवारी भनेको अब त्यो पनि त हेर्नु पऱ्यो नि त होइन अब जिम्मेवार हामी सबै जिम्मेवार हेर्नुहोस् यसमा यो त्यो भनेर दोष लाउने कुनै पनि आधारहरू छैन किनभने हामीले त्यो खालको वातावरण सिर्जना गर्न सकेनौँ कि बच्चाहरूलाई हाम्रा चाहिँ सन्ततिहरूलाई होइन यो गर्दा राम्रो हुन्छ भन्यौँ हामीले तर यो गरिसकेपछि जीविकोपार्जन हुनसक्छ यसले पनि आय आर्जन हुनसक्छ भन्ने खालको शिक्षा संस्कार हामी दिन सकेनौँ हामीले मात्रै के भन्यौँ त भन्दाखेरि पैसा कमाउनुपर्छ भन्यौँ
तर कसरी भनेर सिकाएन जस्तै हामीले स्वरोजगारका कार्यक्रमहरू गर्छौँ पढ्दै कमाउँदै भन्ने कार्यक्रमहरू गर्छौँ भने पढ्दै कमाउँदैका कार्यक्रम पनि अलग अलग होला नि त एउटा सिफ्टलाई मात्र हेरेर पनि हामीले चाहिँ भनौँ न पोलिसी बनाएका हुन्छौँ त्यो त होइन होला नि त होइन त्यस कारणले हामीले हाम्रो सोसाइटीमा हाम्रा चाहिँ बालबालिकालाई के सिकाउन सकेनौँ भने जीवन जिउने कला फरक हो पैसा कमाउने तरिका फरक हो भन्ने कुरा हामी सिकाउन सकेनौँ किन भन्दा जीवन जिउने र पैसा कमाउने धनाढ्य हुने भन्ने कुरा कहिले पनि म्याचिङ हुँदैन होइन यो हाम्रो सोसाइटीमा अलिकति बिग्रिएर आएको हो कि जस्तो चाहिँ मलाई लाग्छ एउटा कुरा त्यो बिग्रिएर आएको भनेको के हो जस्तै हामी हाम्रो समाजमा भनौँ न कुनै एउटा व्यक्तिले पैसा कमाउँदै गरेको देख्दाखेरि उसलाई त्यो लोभ लाग्छ चाहे त्यो ठिक तरिकाले कमाएको होस् जस जसरी पनि कमाएको होस् अनि त्यसै कुरालाई उसले चाहिँ मध्यनजर राखेर उसले सोचिराखेको के हुन्छ त भन्नुहुन्छ भन्दा मैले पनि त्यस्तै पैसा कमाउनुपर्छ भन्ने सोचेको हुन्छ तर कसरी भन्ने कुरा उसले बुझेको हुँदैन मेरो ल्याकत के हो मैले कसरी काम गर्नुपर्छ र त्यो जीविकोपार्जनको भनौँ न आधारहरू मेरा लागि के हुनसक्छन् भन्ने कुरा हामीले सिकाउन सकेनौँ र त्यो बालबच्चाले पनि त्यो सिकेन त्यसको लागि त सबैभन्दा महत्त्वपूर्ण पाटो भनेकै त शिक्षण भनिन्छ त यो अब शिक्षाको पाटो एउटा हो होइन शिक्षा मात्रै पनि पैसा कमाउने अथवा अथवा म थपिहाल्छु अथवा अथवा एउटा कुरा हाम्रो शिक्षाले तपाईँ जस्तै प्राज्ञले भन्नुभयो है मैले भने होइन यो हाम्रो शिक्षाले न त जिउन सिकायो जिउन सक्ने बनायो न त जीवन बुझायो भन्छ कि अब यो मूल्याङ्कनका पाठहरू अलग अलग होलान् अब कुन होइन पर्सपेक्टिभमा भन्नुभएको हो होइन त्यो आफ्नै त्यसका आधार तपाईँको त्यो तर्कनाहरू अहिले सुन्दाखेरि उस्तै उस्तै लाग्छ अब मलाई चाहिँ कस्तो लाग्छ भने हामीले दिएको जो शिक्षा छ होइन त्यो शिक्षालाई विद्यार्थीले पनि बुझेन कि बुझाउन सकिएन कि होइन एउटा पाटो बुझाउन पनि सकिएन अघि त भन्दै हुनुहुन्थ्यो तपाईँले जस्तै त्यो बुझ्नेवालाहरूले कसरी बुझ्छ भनेर बुझाउन सकेको भए बुझाइएको भन्नुभएको मैले भन्दैछु त्यसले गर्दा त्यहाँ कतै ग्याप पो रह्यो कि है हामीले भन्दै गर्दाखेरि उनले सुन्दै गरेको बुझ्दै गरेको कुरामा फरक पो पऱ्यो कि होइन हामीमा कमी पो भयो कि होइन यो कुराले पनि ठुलो यसको चाहिँ माने राख्छ होइन त्यस कारणले जीवन जिउने कला सिकाउनु पर्छ भन्ने कुरा चाहिँ मेरो महत्त्वपूर्ण पाटो होइन त्यो भनेको सर्वगुण सम्पन्न शिक्षाबाट मात्रै आउँछ भन्ने कुरा पनि होइन होइन शिक्षा एउटा पाटो मान्छेलाई भनौँ न अनुशासित बनाउने कुरा एउटा योग्य बनाउने कुरा होइन क्वालिफाइड गराउने कुरा हो तर त्यतिले मात्रै पनि त जीवन जिउन त उसले सक्दैन होइन जीवन जिउने आधारहरू धेरै छन् होइन र त्यस कारणले एउटा सोसाइटीको बच्चाले आफू के हो होइन कस्तो सोसाइटीमा आफू हुर्किनुपर्छ र भोलिको सोसाइटी उसले आफूले कस्तो गराउने भन्ने पनि त बुझ्नु पर्ला होइन भलै ऊ विदेश गएर करोडौँ डलर कमाएर बालकले त बुझ्दैन बुझाउनुपर्छ होइन करोडौँ डलर कमाएर आउला होइन आइसकेपछि फेरि म कसरी जिउने भन्ने कुरो उसले पाटो बुझेन भने त्यो कमाइको पनि त कुनै अर्थ भयो हो यहाँले भन्नुभयो एकदमै म त्यही बिन्दु लिएर आइपुगेको छु अहिले चाहिँ हामीले म थोरै मैले यो शिक्षा क्षेत्रलाई भन्दै छैन कि यो मैले यहाँको आशय मात्रै बुझ्न ताकि अलिकति हामी म्यासेजलाई डिस्पर्स गर्न सकौँ भनेर मात्रै शिक्षामा कर्तव्य जोडियो भने त्यसको इम्प्याक्ट कस्तो होला शिक्षणमा चाहिँ पेसागत मानसिकता जोडियो भने त्यसको इम्प्याक्ट कस्तो होला अब यसमा सबैभन्दा महत्त्वपूर्ण कर्तव्यको हुन्छ पेसागत कर्तव्यभन्दा पनि इथिकल कुरामा चाहिँ बढी चाहिँ हामी चाहिँ गम्भीर हुनुपर्छ होइन किन भन्दा सबै कुरालाई प्रोफेसनलाइजम गऱ्यो भने त्यसले कता कता मान्छेलाई स्वार्थी बनाउँछ त्यस कारणले स्वार्थलाई एक ठाउँमा राखेर आफ्नो कर्तव्य के हो त्यो कुरालाई अगाडिपट्टि बढाएर लग्यो भने पक्का पनि एउटा विद्यार्थीलाई एउटा शिक्षकले सिकाउँछ हामी त्यसरी माथि उठ्न सकेका छैनौँ है नेपालमा अब यो म जर्नलाइज गरेका छैन यो जर्नल प्र्याक्टिस हेर्दाखेरि यो के छ भन्नुहुन्छ भन्दाखेरि यसको ठ्याक्कै मूल्याङ्कन गर्न चाहिँ अलिक गाह्रो छ तर सरसर्ती हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्छ तपाईँले भनेको कुरामा म सह त्यो देखिन्छ है किन भन्दा अहिलेको विद्यार्थीले भन्दै गरेको कुरा उसले चाहिँ भोगेको कुरा र उसले चाहिँ आफ्ना बडी ल्याङ्ग्वेज देखाएको कुराले यसलाई चाहिँ प्रष्ट पार्छ किन भन्दा हरेक बच्चाको मुखमा के हुन्छ पढेर के हुन्छ यत्रो पढेर यत्रो पैसा खर्च गरेँ यत्रो समय व्यतीत गरेँ मैले के पाएँ मैले के सिकेँ जागिरखानालाई चाहिँ यस्तो गर्नुपर्ने अथवा यसरी सोच लगाउनु पर्ने
अथवा मैले चिनेको मान्छे हुनुपर्ने अथवा त्यो खालको सिक्वेन्स हुनुपर्ने भनेर उले भन्दै गर्दाखेरिको जवाफ चाहिँ यही नै हो। किन भन्दा हरेक मान्छे अहिले नेपालमा पढिरहेको भनौँ न उच्च शिक्षा पढेको विशेष गरेर सानो बच्चाको कुरा होइन, यो उच्च शिक्षा हासिल गर्दै गरेको एउटा विद्यार्थीको सोचाइ त्यहाँ गएर चाहिँ अड्किएको छ, त्यहाँ गएर चाहिँ रोकिएको छ। कहिलेकाहीँ लाग्दैन हामीले के दिँदैछौँ जसले चाहिँ कहीं गएर एउटा परिणामको सवालमा प्रश्न चिन्ह उठाइराखेको छ? मलाई मैले तपाईँलाई अघि नै प्रश्न पारेँ, त्यो मेरो शिक्षाको कामको पाटो होइन। मैले अघि होइन होइन यहाँ किन किन होइन भने मैले यहाँलाई प्रश्न बनाएँ, म चाहिँ माध्यमिक शिक्षासम्मको शिक्षाकर्मी होइन। मैले त बुझेँ त्यस कारणले म भन्दैछु, यहाँको त अब बाह्र कक्षासम्मको मात्रै कुरा मैले बुझिहालेँ। मैले अहिले दिनेश थापाको कुरा गर्दै छैन कि, दिनेश थापा जस्तो त्यो माध्यमिक शिक्षादेखि अलि धेरै माथिसम्मको शिक्षासम्म दिने हो त्यसरी। जस्तै हामीले बहस चलाउँदै गर्दाखेरि देखिन्छ कि जस्तै अहिले भर्खरै युनिभर्सिटीहरू खोलेको खोलेछ नेपालमा, कतिवटा युनिभर्सिटी 5-6 पटक चाहिँ विद्यार्थी भर्नाको लागि सूचना दिएको, विद्यार्थी भर्ना हुनै गएको छैन। मलाई अहिले पनि डाटा थाहा छैन, मैले 13 वटासम्म मैले थाहा पाएँ, त्यसभन्दा माथि कतिवटा युनिभर्सिटीहरू भए मलाई थाहा छैन। यति सानो 3 करोड पनि जनसङ्ख्या नभएको देशमा त्यति धेरै युनिभर्सिटी किन चाहिन्छ? नम्बर 1। नम्बर 2, युनिभर्सिटी खोलिसकेपछि त्यसले त्यही किसिमको विद्यार्थी उत्पादन गर्न सक्ने हो कि होइन, र त्यो उत्पादन गरेको विद्यार्थीले रोजगार पाउने हो कि होइन, होइन उसले देशलाई आम्दानीको स्रोत बढाउने हो कि होइन, त्यो पनि सोच्नुपर्ने हो कि, त्यहाँ पनि कतै त्रुटि पो भयो कि होइन, त्यसलाई पनि सोच्नुपर्ने हुन्छ। किन भन्दा जुन उद्देश्यबाट जुन निकायमा जुन फिल्डमा हामीले चाहिँ युनिभर्सिटीहरू खोलेका छौँ होइन, त्यो युनिभर्सिटीले त्यो खालको उद्देश्य त पुरा गर्नु पर्ला नि, हो पर्छ, पर्ला नै होइन पर्छ। र त्यो युनिभर्सिटीमा भर्ना भएका विद्यार्थीहरूले त्यो खालको प्राउड फिल गर्नु पऱ्यो नि त होइन, हामी यो युनिभर्सिटीको उत्पादक हो, हामी यसरी चाहिँ यो प्लेटफर्ममा हामीले चाहिँ काम गरिरहेछौँ, र भोलि हाम्रो त जीविकोपार्जनको यो चाहिँ दीर्घकालीन स्रोत हो भनेर भन्न सक्ने हुनु पऱ्यो। जहाँबाट थापाजी तपाईँले मास्टर्स गर्नुभयो, मैले मास्टर्स गरेँ, जसको गौरव जसको गौरवशाली इतिहासको बारे हामी संसारमा कुनै कुनामा जाँदाखेरि चर्चा गर्छौँ, त्यो युनिभर्सिटीको अहिले हामीले परिस्थिति हेर्दा, न्युज पढ्दा, त्यहाँ अब त्यो प्राज्ञ व्यक्तित्वहरूको चाहिँ मुठभेड देख्दा थाहा हुन्छ नि है हामी कहाँ छौँ भन्ने। बेसरी यो त विडम्बना हो। वास्तवमा मैले पनि अध्ययन गरेको युनिभर्सिटीको कुरा अथवा मैले अध्ययन गर्दै गर्दाको कथा व्यथाहरूको कुराकानी गर्ने हो भने त वास्तवमा त्यहाँबाट हामीले केही पनि सिक्न सकेनौँ। वास्तवमा लाइफ स्किल के हो हामी सिक्न सकेनौँ, होइन व्यवहार के हो हामी सिक्न सकेनौँ, त्यसको परिणामस्वरूप अहिले हाम्रो नयाँ पिँढीले पनि त्यो भगिरहेको छ। त्यसो भए हामी चाहिँ पेसा परायण भयौँ, कर्तव्य परायण भएनौँ। बेसरी यो यसमा त दुई मात्रै छैन, मैले अघि नै भनेँ, अब हामीसँग समय अलिक साथी कम छ, थापाजी मसँग यति धेरै जिज्ञासाहरू छन् है तपाईँसँग, अझ इन्ट्रेस्टिङ हुँदैछ कुरा पनि, तर यो कसैले आएर गरिदिने चाहिँ होइन यसको समाधान चाहिँ, यो सानो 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 कलेक्टिभली गर्दै गर्दै हामीले नै हो फेरि आफैले गर्ने। यसो गरौँ न एकपल्ट, कसरी हेरौँ भने शैक्षिक घरको तर्फबाट कस्तो खालको परिवेश, कस्तो खालको मानसिकता बनाउने खालको अभ्यास गर्न जरुरी छ एउटा पाटो, तर त्यो शैक्षिक घरमा आउनुभन्दा अगाडि पनि उसको आफ्नो घर छ, जहाँ उसको आफ्नो घर छ, आफ्नो परिवार छ, समाज छ, त्यो दुईवटा लेन्सबाट एक्चुली हेरौँ न, अनि अर्को पटक चाहिँ अर्को लेन्सबाट हेरौँ, के गर्ने होला? अब यसो छ, अब सानो बालबालिकाले आफ्नो घरमा सिकेको शिक्षा नै सर्वोपरि ठान्छ सर्वप्रथम, अनि शिक्षालयमा आइसकेपछि उसले त्यो पाउँदैन। किन पाउँदैन त भन्दा शिक्षालयका आफ्नै तौर तरिका नियम नीति छन्, त्यो नियम नीति तौर तरिकामा ऊ बस्दा बस्दा ऊ दिक्क भइसकेका हुन्छ, किनकि फेरि उसको घरको शिक्षा फरक छ। त्यस कारणले मलाई त कस्तो लाग्छ भने शिक्षालयले दिने शिक्षा र घरले दिने शिक्षा यी समान हुनुपर्छ, भनेपछि क्लोजली क्लोज हुनु पऱ्यो। बेसरी किन भन्दा त्यहाँनिर चाहिँ हामी फाटो परेका छौँ, त्यहाँनिर हामी कुनै दृष्टान्त दिन सक्नुहुन्छ ताकि अलिकति बुझ्न पनि सजिलो होस् यो चाहिँ। जस्तै एउटा बच्चालाई होइन एउटा अभिभावकले बाबु तिमी डक्टर भौ भनेर पठाएको हुन्छ घरबाट, तिमी भोलि भविष्यमा डक्टर हुने हो, त्यो खालको पढा पढ्नु मेहनत गर्नु भनेर पठाएको हुन्छ, अनि ऊ शिक्षालयमा आउँछ। शिक्षालयमा आइसकेपछि त्यसको लागत कति छ भन्ने कुरा उसका गुरुहरूले बुझेका हुन्छ, उसले एउटा निश्चित बिन्दुसम्मको शिक्षा उसले हासिल गरेको हुन्छ, र उसले आफूले आफूलाई आफ्नो लागत कति छ भन्ने कुरो उसले थाहा पाइसक्छ। त्यति जेलसम्म करिब 12 वर्षसम्म उसले त्यो शिक्षा हासिल गरिसकेपछि त्यो कुरा थाहा पाइसकेको हुन्छ भने अब घरमा सोचे जस्तै उसको आफ्नो लागत बढेको हो भने त्यहाँ म्याचिङ भयो, तर 90
5% तो म्याचिङ हुँदैन हाम्रो समाज मुस्किलले 5% मुस्किलले 5% मात्रै त्यो चाहिँ म्याचिङ भएको हुन्छ भने त्यसपछि त्यहाँ पारिवारिक शिक्षा र शिक्षालयको शिक्षा बिचमा क्लास आउँछ क्लास आइसकेपछि ऊ निराश हुन्छ निराश भइसकेपछि उसले चाहेको कुराहरू कामहरू गर्न सक्दैन र भोलि बेरोजगार पनि हुनसक्छ अनि ऊ हन्टर खाएर अल्टिमेटली ऊ विदेश जाने नै हो विदेश गइसकेपछि के हुन्छ भन्दा उसको उसलाई भनौँ न कन्ट्रोल गर्ने अन्डरमा राख्ने भोलि हिजोका कुरा जस्तो सिकाउने मान्छे पाउँदैन ऊ स्वतन्त्र एउटा सिकारु भएर बस्छ र स्वतन्त्र भएर उसले काम गर्छ ऊ आफै सेल्फ डिसिप्लिनमा बस्छ उसले चाहिँ बढी मेहनत गर्छ र उसले आफ्नो भनौँ न जीविकोपार्जनको पाटो आम्दानीको स्रोत पनि बढाउँछ एउटा निश्चित खालको शिक्षा पनि हासिल गर्छ र ऊ एउटा योग्य नागरिक भएर त्यही पिआर लिएर बसेको हुन्छ नि त फेरि ऊ यसको दृष्टान्त यही नै हो त्यो कुरालाई हामीले म्याचिङ गराउनु जरुरी छ किन भन्दा यदि ऊ अयोग्य हो भने त्यहाँको विकसित राष्ट्रहरूले त्यसलाई मेजरमेन्ट गरेर इभ्यालुएसन गरेर सरी किन त्यहाँ चाहिँ पिआर दिएर राखेको छ यदि हामीले योग्य नठानेको बच्चा त्यहाँ गएर किन चाहिँ पर्मानेन्ट रेजिडेन्स भएर बसेको छ त यो कुरा हामीले सोच्नुपर्ने जरुरी छ त्यसरी हामीले चाहिँ म्याचिङ गऱ्यो भने पक्का पनि हाम्रो भविष्य फेरि फर्कन्छ म अब चाहिँ व्याख्यात्मक होइन मसँग केही मिनट मात्रै बाँकी छ थापाजी म एउटा लाइन चाहिँ कुनै एउटा दार्शनिकले भनेको ताकि यहाँलाई यहाँको अझै त्यसमा इनपुट रहोस् भन्छु म किनभने यो अलिकति शिक्षित वर्गले नै बुझ्ने खालको भएको कारणले गर्दाखेरि नै भन्दैछु म यो समाज बिग्रने भनेको खराब मान्छेले गर्दा होइन भन्छ त्यो सजग सचेत शिक्षित मान्छेहरू मौन बसिदियो भने समाज चाहिँ यो दीर्घकालीन रूपमा बिगर्छ भनिन्छ मेरो विचारमा यसमा दुईवटा कुरा हुन्छ एउटा कुरा तपाईँको कुरामा म सहमत छु किन भन्दा गर्दै गरेको कुरा बिग्रिरहेको छ भने पनि होस् भनेर छोड्दैन एउटा विद्वत वर्गको के भन्ने त्यसलाई एउटा चाहिँ केयरलेसनेस भनौँ एउटा अर्को समाजको उच्च महत्त्वाकाङ्क्षा समाजलाई मैले के दिएँ भन्ने हामीले सोचेनौँ हामीले के सोच्यौँ भने समाजले हामीलाई सबै दिनुपर्छ भन्ने सोच्यौँ त्यस कारणले पनि यो अवस्था आएको जस्तो मलाई लाग्छ मेरो विचारमा यो मेरो व्यक्तिगत होइन एकदम एकदम यहाँको म विचारलाई सम्मान गर्छु ल त्यसो हो भने अब के गर्ने भन्ने हामीलाई त्यो सोल्युसन कारगर होला या नहोला आफ्नो ठाउँमा छ तर मलाई लाग्छ सकारात्मक पहल गर्नी स्वाभाविक रूपमा कारगर उन्मुख चाहिँ हुन्छ यदि त्यसो हो भने अहिले भविष्य यहाँ नदेख्ने अहिले सम्भावना यहाँ नदेख्ने यो पुस्ता छ अहिले है तर यही पुस्तालाई हामी यो देशको भविष्यसँग जोड्दैछौँ यही पुस्तालाई तर यही पुस्तालाई हामी शङ्का पनि गर्दैछौँ हामीले नै त्यसो हो भने आजै ठिक सानो भयो भने थोरै भयो भने बीज ठिक रोपौँ नि त होइन त्यो चाहिँ सामाजिक रूपले रोप्ने हो कि शैक्षिक रूपले रोप्ने हो कि वातावरणीय रूपले रोप्ने हो कि इनोभेसनको रूपले रोप्ने हो कि अथवा नयाँ एक्सपोजरको रूपले रोप्ने के हो त्यो मलाई चाहिँ थाहा छैन है यहाँहरू त्यो क्षेत्रमा काम पनि गरिरहनु भएको छ यहाँको प्राज्ञ इन्जिनियरिङले के देख्छ आज अब चाहिँ हामीले दुई तिनवटा कामहरू गर्नु पऱ्यो भने आजबाट है गएको अब त्यो बिलौना नगरौँ त्यो हुने केही छैन त्यहाँ सिकाइदिँदा ठिक होला के गर्नुपर्छ जस्तो लाग्छ अब यसो छ मेरो विचारमा सबैभन्दा पहिला समाजले हाम्रा नयाँ पिँढीलाई सम्मान गर्न सिक्नुपर्छ नम्बर एक यो सम्मान मैले केलाई भनेको भने ती बच्चाहरूले गरेका कुराहरूलाई हामीले चाहिँ संस्थागत गरिदिनुपर्छ किन भन्दा अहिलेको पिँढीले नयाँ सोचका साथ नयाँ काम गरौँ भनेर चाहेको हुन्छ तर हामीले के गरिरहेछौँ भन्दा हामीले परम्पराको कुरालाई हामी त्यसमा थोपरिरहेछौँ थोपरिरहेछौँ हामीले यसो गरेको हाम्रो पालामा यो थियो हिजो यो थियो यो गरेर भइरहेछ तैँले किन यो गरिरहेछस् भनेर हामीले जबरजस्ती थोपरिरहेछौँ जस कारणले ती युवाहरू पलायन भएका छन् नम्बर एक नम्बर दुई पलायन भएको त्यो जो अथवा विदेशिएका हाम्रा चाहिँ युवाहरू छन् ती युवाहरू कतिपय युवाहरू फर्किन चाहन्छन् तर फर्किसकेपछि तिनीहरूलाई यहाँ बस्ने वातावरण छैन किन भन्दा जो सोचले उनीहरू फर्केका छन् त्यो सोचको विकास यहाँ हुन सकेको छैन त्यसमा हामी फिट हुन सकेका छैनौँ भन्न खोजेको हामीले सबै कुराहरूलाई विकास र विस्तार गर्न चाहन्छौँ भने उनीहरूको सोचलाई किन विस्तार नगरिदिने हामीले सोचेको कुरा त पुरानो भइसकेछ नि त हामी यही समाजमा बसिरहेछौँ सोचिरहेछौँ त समाज राम्रो बन्न सकेको छैन भने नयाँ आएको पिँढीले सोचेको सोचलाई हामीले किन नमानिदिने मानिदिनुपर्छ हाम्रा संस्कारहरूलाई परिष्कृत के अरे परिमार्जन गर्नु पर्ला अथवा त्यसलाई हामी सम्मान गर्नु पर्ला त्यसलाई चाहिँ छोड्नु हुँदैन तर हाम्रा ती संस्कारहरूलाई
नीतिगत रूप में नहीं हमें के गर्नुपर्छ त भन्नुहुन्छ भन्दाखेरि आधुनिकीकरण गर्न जरूरी छ र ती नयाँ सोचलाई हामीले चाहिँ सम्मान गर्न जरूरी छ र तिनीहरूलाई हामीले सस्टेन गर्नको लागि उनीहरूलाई स्याबास पनि दिन जरूरी छ एउटा कुरा त्यसपछि त समाजको आफै आफ्नै तरिकाबाट विकास हुन्छ विस्तार हुन्छ हैन अर्थतन्त्रको आफै चाहिँ प्रस्फुटन हुन्छ हामी आफै स्वावलम्बी हुन सक्छौँ सबै कुराहरू हामीले चाहिँ नीति बनाउन सक्छौँ त्यही नीति नै हाम्रो चाहिँ राजनीति हुन सक्छ ल अझै समय रहेको भए अझै हामी अलि लामो यो संवादलाई म तन्काउने चाहना थियो तर यो समयको आदेशलाई म नकार्न चाहिँ सक्दिनँ थापाजी यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद हस् बोलाइदिनु भयो मेरा केही विचारहरू राख्ने अवसर दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हस् नमस्कार आदरणीय दर्शक महानुभावहरू हामीले यो भएन त्यो भएन यस्तो समस्या पर्यो भविष्यमा यस्तो होला भनेर बिलौना गर्ने चिन्ता गर्ने गर्छौँ समस्या देखाउने गर्छौँ चुनौती देखाउने गर्छौँ तर त्यो कोही कोही आएर यहाँ समाधान गरिदिने चाहिँ होइन त्यो सम्भावनालाई सत्यमा परिणत गरिदिने चाहिँ होइन त्यो गर्ने त हामीले नै हो यदि त्यसो हो भने अहिलेको पुस्ताहरूमा साँच्चीकै हामी गम्भीर भएर उहाँहरूको बहुआयामिक विकासको लागि आजबाट इन्भेस्ट गर्न सक्यौँ भने त्यो सानो घरमा गरिएको इन्भेस्ट त्यो सानो शिक्षालयमा गरिएको इन्भेस्ट त्यो सानो सामाजिक वातावरणमा गरिएको लगानी निसन्देह परिणाममुखी हुनेछ सकारात्मक रूपान्तरणबाट धोतक हुनेछ यही आग्रह गरेर बिदा हुन चाहन्छु नमस्कार